ल हामी चाहिँ यहाँ अब घान्द्रुक आइपुग्यौँ हिँड्दैछ मैले चाहिँ बाटो जस्तो छ यहाँ छ बाटो सानो छ बाटो चाहिँ तल्लो बाटो बनाउँदै बन्द हो माथिको बाटो खुल्ला छ बाटो चाहिँ पुरै गल्ली गल्ली हो यस्तो खालको छ भ्यू चाहिँ त्यति राम्रो देखाएको छैन अहिले हामी जाने होटल चाहिँ उयो हो ऊ त्यहाँ जान्ला मम्मी कस्तो भइरहेछ त यसो मामालाई भनिदिनु पऱ्यो के भइरहेछ यता हामी कहाँ छौँ आमामा दिए है दियो उहाँले चाहिँ आफ्नै गाउँ भन्नुभएको छ तर उसलाई बाटो चाहिँ थाहा छैन आफ्नो गाउँको ल घरहरू त्यस्तो यहाँ सबै ढुङ्गाको घर हो यहाँबाट राइट हो है लेफ्ट नजानु है मलाई थाहा छ ल अब हामी जाने होटल चाहिँ यो हो मामा यहाँबाट हामी जाने हो माथि मामा माथि हो मामा जाउँ आफ्नो गाउँ बिर्सिनु भयो जस्तो लाग्यो तपाईँले अब ट्रेडिसनल गुरुङ ड्रेस पनि पाउँछ अरे यसमा यसमा ल बिआस होटल राम्रो रहेछ ल ल हामी जाने होटल आइपुग्यौँ ल अब एकछिन यहाँ होटलकोमा कुरा गरौँ अनि त्यसपछि है त अहिले एकछिनमा अपडेट दिन्छु यो चाहिँ हामी बसेको होटलबाट देखिने टावरबाट देखिने भ्यू है त यो चाहिँ घान्द्रुक अहिले चाहिँ अलिकति यहाँ हुसुलायो भएर केही देखाएको छैन भोलिदेखि चाहिँ यहाँ चाहिँ मम्मी हुनुहुन्छ ड्याडी यता हेर्नुहोस् आमामा स्माइलै राम्रो अनि यस्तो छ ल पैसै उड्यो ल पैसा त्यहाँ भागोमा गयो अरे ल ल ल हालौँ हालौँ के छ देखाउनु त मामा ल सेकेन्ड हाम्रो ल तिमीले खाइरहेको छ ल तिमीले खाए ल अहिलेसम्म लास्टको मेरो छक्काचुट ल सलामी मात्रै खाएन भाग कति आयो लास्ट होइन होला मेरो लास्टमा मैले खायो तिमीले 2 हात खायो ए म 2 हात खाएँ भने चाहिँ मैले जितेँ आज जसको कपडाको भयो नि कपडाको भयो ठ्याक्क टुप्पोमा बादल आएर माछा पुछ्री चाहिँ यहाँ छ टुप्पो आउँदैछ उता पनि गुड मर्निङ एभ्री वान आज चाहिँ डे 2 घान्द्रुकको
अनि भर्खरै उठ्यौँ ब्रेकफास्ट गर्न भ्यायौँ हामीले चाहिँ। अब हामी यहाँबाट घान्द्रुकको पुरानो गाउँ जाँदैछौँ। म यहाँबाट भ्यूहरू कस्तो कस्तो देखिन्छ देखाउँछु यता एकैछिन अगाडि। त्यति राम्रो चाहिँ भएको छैन, अलिअलि हिमाल चाहिँ देख्न सुरु भएको छ। हामी चाहिँ यहाँ बाटो यस्तो खालको बाटोबाट हिँड्दैछौँ। अब हामी जानु लागेको पुरानो गाउँ होइन त। त्यसो भने बाटोहरू चाहिँ राम्रो, पानी पनि आइराख्ने। हाम्रो अगाडि मम्मी ड्याडी मामा मन्सा सबैजना छ। ओ भ्यू त यहाँबाट दामी देखेछ है, तर अलिकति बादल लाग्यो भएर त्यति राम्रो देखिरहेको छैन। हजुर त्यो गाउँबाट चाहिँ अझै ठ्याक्कै अगाडि नै देखिन्छ अरे नि त। सो हामी बसेको होटल चाहिँ उयो हो। होटलको कुरा गर्नु पर्दाखेरि चाहिँ सुत्नलाई चाहिँ ठिकै थियो, तर खासै खतरनाक त होइन रहेछ। अझै क्लियर हुँदैछ भ्यू चाहिँ, हिमाल चाहिँ अगाडि अगाडि देख्दैछ। बाटो चाहिँ यस्तो छ, जस रमाइलो भइरहेछ। है हो खतरा देखेको छैन न। बनाउनु मन छैन होला तपाईँलाई अहिले? यहाँ चाहिँ यस्तो छ, सागहरू टक्कसँग रायोको साग देखाएको छ होला यता। खच्चरहरू रहेछ। हेलो हामी चाहिँ अब यहाँ गुरुङ ड्रेस टक्क लगाएर अब यहाँ भिडियो सिडियो फोटोसोटो खिच्दैछौँ अनि गाउँतिर पनि जाँदैछौँ। हाम्रो दुईजना गुरुङनीहरू चाहिँ अगाडि हुनुहुन्छ, म देखाउँछु है त। अब ल गुरुङनीहरू यता हेर्नुहोस् प्लिज। दुईजना गुरुङनी यता छन्, नाच्दैछन्। अब जान लागेको ठाउँ चाहिँ हामी यो गाउँ हो, यो चाहिँ पुरानो गाउँ हो अरे यहाँको। भ्यूहरू चाहिँ यस्तो छ यहाँको। यहाँ भ्यूको कुरा त के गर्ने हो र, खतरा भइरहेको थियो यहाँ। दामी भ्यू देखेको छ भनेको चाहिँ तपाईँ त हिमाल देखिरहेछ।
हामी चाहिँ अहिले पुम्दीकोट शिवको मन्दिरमा आइपुगेका छौँ अनि अहिले भ्यू हेर्नु पर्दा चाहिँ यहाँ चाहिँ खतरा देखिरहेको छ। म देखाउँछु त अलिअलि। यो चाहिँ अहिलेको भ्यू, यहाँ हिमालहरू मजाले देखिरहेछ। तल चाहिँ अघि अलिकति क्लाउडी थियो, यहाँ माथिबाट आउँदा चाहिँ मजाले घाम लागिरहेछ। यो चाहिँ यहाँको शिवको मन्दिरको इन्ट्रान्स भयो। म देखाउँछु त कस्तो कस्तो छ अगाडि। एकदम डाँडामा रहेछ हाम्रो, यहाँ यस्तो देखिरहेछ। हामी त्यहाँ पुग्नुपर्ने हो। यसको लास्ट स्टेप यस्तो डाँडामा नि मजाले बनाएर आयो। त्यही छ, यस्तो राम्रो खतरा बनाएको यो। त्यही छ। ल हामी चाहिँ यहाँ पुम्दीकोटमा छौँ अहिले। अनि यहाँनिर शिवको लिङ्ग पनि देखिसक्यो। आई थिङ्क यो सबैभन्दा ठुलो महादेव है मा। ल हामी चाहिँ यहाँ पुग्यौँ। सबैभन्दा ठुलो महादेव। चारजना लाग्यो भने चाहिँ मलाई